Good evening, everyone. So we'll be starting today's lecture with the type of lenses. Okay. Last time हामीले यो फर्मुला डिराइभ गरेको थियो लेन्स मेकर्स. अब लेन्स मेकर्समा म तिमीहरूलाई यो पढाइकन यसको एक दुईवटा कुरा म यहाँनिर एप्लाई गर्न सिकाउँछु जो तिमीहरूलाई न्युमेरिकल्समा एकदमै हेल्पफुल हुन्छ. ठिकै छ. सो फर्स्ट अफ अल टाइप्स अफ लेन्सेस. सो कतिवटा टाइप्स छ भन्दाखेरि यहाँनिर मैले सिक्स क्याटेगोरिजमा यसलाई डिफाइन गरेको छु. नम्बर वान के छ? बाई कन्भेक्स. बाई कन्भेक्सको अर्को नाम डबल कन्भेक्स पनि हो, कन्भेक्सो कन्भेक्स पनि भन्छ, अर सिम्पली कन्भेक्स लेन्स पनि भन्छ. ठिकै छ. सो यसको थुप्रो नामहरू छ तर कन्भेक्स लेन्स मात्रै भन्दा पनि भयो, तर यो नामहरू पनि याद राख्नु. सो अर इल्स विल बी कन्फ्युज. डबल कन्भेक्स भनेपछि दुईवटा कन्भेक्स होइन, यसलाई नै भनेको बुझ्यो. कन्भेक्स लेन्सलाई नै डबल कन्भेक्स पनि भन्छ. त्यहाँदेखि सेकेन्ड प्लानो कन्भेक्स. प्लानो भनेको चाहिँ एकपट्टिको सर्फेस चाहिँ प्लेन हुन्छ अन्त अर्कोपट्टिको सर्फेस चाहिँ के हुन्छ? कन्भेक्स हुन्छ. ठिकै छ. त्यसरी नै वी हेभ कन्केभो कन्भेक्स. सो कन्केभो भनेको एकपट्टिको सर्फेस कन्केभ हुन्छ, अर्कोपट्टिको सर्फेस कन्भेक्स हुन्छ. ठिकै छ. कन्केभो कन्भेक्स. त्यहाँबाट कन्केभो कन्केभ या त बाई कन्केभ या त डबल कन्केभ या त सिम्पली कन्केभ लेन्स, त्यो चाहिँ हाम्रो यो भइहाल्यो कन्केभ लेन्स. तिमीहरूले पहिला पनि देखेको. ठिकै छ. कन्केभ लेन्स. देन नेक्स्ट के छ? प्लानो कन्केभ. प्लानो कन्केभ भनेको एकपट्टिको प्लेन अर्कोपट्टिको कन्केभ. प्लानो कन्केभ. कन्भेक्सो कन्केभ भनेको एकपट्टिको कन्भेक्स अर्कोपट्टिको कन्केभ. ठिकै छ. सो यति नै छ हाम्रो सिक्सवटा टाइप्स. ओके, यति याद राख्नु. यसमा अलिकति तिमीहरूलाई इम्पोर्टेन्ट चाहिँ म अब बताउँछु कि के चाहिँ इम्पोर्टेन्ट छ यिनीहरूको भनेर. ठिकै छ. सो न्युमेरिकल्समा हामीले बेसी के कुरा फेस गर्छ भन्दाखेरि चाहिँ बाई कन्भेक्स प्लानो कन्भेक्स हो, यसको बेसमा न्युमेरिकल्स थुप्रो आउँछ. सो न्युमेरिकल्समा लगाउँदै गर्दा यो फर्मुला अलिकति चेन्ज हुन्छ बुझ्यौ, बिकज वी हेभ टु युज द कन्भेन्सन. सो ध्यान दिउँ यहाँनिर. सो इफ इट इज बाई कन्भेक्स, यदि बाई कन्भेक्स हो भने, बाई कन्भेक्स हो भने हाम्रो के छ यहाँ ध्यान देऊ. फर्स्ट सर्फेसको लागि रेडियस अफ कर्भेचर कता हुन्छ? फर्स्ट सर्फेसको लागि यतापट्टि हुन्छ होइन, रेडियस अफ कर्भेचर. किन? बिकज यो फर्स्ट सर्फेस इज इट इज अ पार्ट अफ अ स्पियर होइन. सो स्पियर कस्तो हुन्छ? यस्तो हुन्छ होइन. सो यसको लागि सेन्टर अफ कर्भेचर कहाँ हुन्छ? यतापट्टि हुन्छ होइन, सी वान. सो दिस विल एक्ट एज फर्स्ट रेडियस आर वान. दिस विल एक्ट एज फर्स्ट रेडियस आर वान. फेरि यसको लागि, यसको लागि, यो सर्फेसको लागि हाम्रो रेडियस अफ कर्भेचर कहाँ हुन्छ? यहाँ हुन्छ होइन. सो दिस विल एक्ट एज यहाँदेखि यहाँसम्म, दिस विल एक्ट एज आर टू होइन, सेकेन्ड रेडियस अफ कर्भेचर. कुरा बुझ्दैछ भनेको? भन्नुको मतलब चाहिँ फर्स्ट सर्फेसको लागि सेन्टर यतापट्टि हुन्छ, सेकेन्ड सर्फेसको लागि यतापट्टि हुन्छ. ठिकै छ. सो यहाँ आर वान र आर टूको भ्याल्यु चाहिँ के हुन्छ त भन्दाखेरि, एलोङ विथ कन्भेन्सन यदि तिमी लगायो भने, ध्यान देऊ, हामीलाई याद छ वी टेक दि सेन्टर जसलाई हामीले अप्टिकल सेन्टर भन्छ, द्याट एज दि ओरिजिन. यसलाई ओरिजिन लियो. ठिकै छ. मिरर छ भने कसलाई लिन्छ? पोललाई ओरिजिन लिन्छ इफ इट इज अ मिरर. तर यहाँ लेन्स छ, सो कसलाई ओरिजिन लियो? अप्टिकल सेन्टरलाई ओरिजिन लियो. अन्त जति पनि कुरा ओरिजिनको राइट ह्यान्ड साइडमा छ द्याट इज पोजिटिभ, अन्त जति पनि लेफ्ट ह्यान्ड साइडमा छ द्याट बिकम्स नेगेटिभ होइन. ओके, सो इफ तिमीहरूले यो फर्मुला लगाउनु चाहँदैछौ भने तिमीले आर वानको भ्याल्यु चाहिँ, आर वानको भ्याल्यु चाहिँ के लिनुपर्छ? प्लस आर लिनुपर्छ. प्लस आर लेट्स से अब 5 सेन्टिमिटर जति होइन. सो इफ आर वान इज गिभन एज 5, सो तिमीले यहाँ आर वानको भ्याल्यु पुट गर्दा चाहिँ प्लस 5 लगाउनुपर्छ. अगर आर वानको भ्याल्यु प्लस 5 दिएको छ भने, यहाँ त 5 दिएको छ भने बुझ्यौ, कन्भेन्सन एड गर्नुपर्छ. अब आर टूको भ्याल्यु चाहिँ सपोज 6 दिएको छ अरे, आर टूको भ्याल्यु 6 दिएको छ भने तिमीले के लगाउनु पऱ्यो? आर टू इक्वल्स टू 6 मात्रै लगाएर भएन यो फर्मुलामा, तर तिमीले के लगाउनु पऱ्यो भन्दाखेरि 6 कतापट्टि छ? ओरिजिनको लेफ्ट ह्यान्ड साइडमा छ होइन, आर टू ओरिजिनको लेफ्ट ह्यान्ड साइडमा. सो लेफ्ट ह्यान्ड साइडमा छ भने के लाग्छ? नेगेटिभ. कन्भेन्सन याद गर होइन. सो के लगाउनु पऱ्यो? -6. सो यु हेभ टु एड दिस कन्भेन्सन, देन ओन्ली यु विल गेट द फुल एन्सर. कुरा बुझ्यो? ओके, करेक्ट एन्सर तिमीले त्यति बेला पाउँछौ. ठिकै छ. सो यहाँ मैले तिमीलाई यहाँ भने किन लाग्दैछ, ओरिजिनलाई लिन्छ, ओरिजिनको राइट ह्यान्ड साइडपट्टि पोजिटिभ, लेफ्ट ह्यान्ड साइडपट्टि नेगेटिभ. ठिकै छ. सेकेन्ड कुरा, अब यही तिमीले यहाँ पनि लगाउनुपर्छ, कन्केभ हो कन्केभ या त सिम्पली कन्केभमा पनि. कन्केभमा चाहिँ के हुन्छ ध्यान दियो यहाँनिर, कन्केभमा हामीले हेऱ्यो भने फर्स्ट सर्फेसको सेन्टर कहाँ हुन्छ? यहाँ हुन्छ, बिकज यो स्पियर यता बनिन्छ होइन फर्स्ट सर्फेसको लागि. सो सेन्टर यहाँ हुन्छ. सो दिस विल बी आर वान. अन्त यसको लागि सेन्टर कहाँ हुन्छ? सेकेन्ड सर्फेसको लागि यता हुन्छ, सी टू. सो यसको लागि सेन्टर यतापट्टि हुन्छ होइन. सो दिस विल बी आर टू. सो यसमा चाहिँ तिमीले ओरिजिन यहाँ लियो अप्टिकल सेन्टरमा,
सो यसमा चाहिँ आर वन चाहिँ के हुन्छ नेगेटिव हुन्छ बिकज ओरिजिन को लेफ्ट पट्टी छ सो यहाँ चाहिँ तिमीले आर वन लाई नेगेटिव लिनु पर्छ अन्त आर टू लाई के लिनु पर्यो ओरिजिन को राइट हैंड साइडमा छ पोजिटिभ कुरा बुझ्यो सो यहाँ नेरी व्हेन यू आर डुइङ न्यूमेरिकल्स यहाँ सब्स्टिट्युट गर्दै गर्दाखेरि अलोंग विथ साइन कन्भेन्सन गर्नु पर्छ अन्त साइन कन्भेन्सन कसरी लगाउँछ मैले तिमीलाई यहाँ बुझाइहाले ठीकै छ अब नेक्स्ट कुरा कतिचोटि के हुन्छ भन्दाखेरि चाहिँ इक्वी कन्भेक्स या त इक्वी कन्केभ भन्छ ध्यान देऊ है यो टर्म्सहरू बादमा फेरि न्युमेरिकल्स हेरिरहेको होला नि फेरि न्युमेरिकल्स गर्दाखेरि चाहिँ इक्वी कन्भेक्स इक्वी कन्केभ त्यस्तो आउँछ इक्वी भनेको के हो इक्वल सो वेन एभर यु सी समथिङ लाइक इक्वी कन्भेक्स इन यो इक्जाम्स त्यति बेला याद राख्नु इक्वी भनेको चाहिँ इक्वल हो सो आर वान एन्ड आर टू इक्वल्स टू आर भनेको उनीहरूले बुझ्यौ दुईजनाको रेडियस के छ सेम छ भनेको एभ्री टाइम सेम हुन्छ भन्ने छैन ओके बट इफ इट इज मेन्सन इक्वी कन्भेक्स या त इक्वी कन्केभ द्याट मिन्स बोथ द रेडियस इज इक्वल टु आर सेम छ भनेको ठिकै छ कन्भेन्सन त त्यही नै लाग्छ अब यो जुन चाहिँ अर्को छ नि प्लानो प्लानो भनेको एकपट्टिको सर्फेस के छ प्लेन मिरर हो अन्त प्लेन मिररको रेडियस अफ कर्वेचर चाहिँ इन्फिनिटी हुन्छ कुरा बुझ्छ यो कुरालाई नोट डाउन गरिराख द रेडियस अफ कर्वेचर अफ प्लेन मिरर इज इन्फिनिटी ओके सो यहाँ ध्यान देऊ ल सो वेन एभर यु सी प्लानो कन्भेक्स इन यो क्वेसन प्लानो कन्भेक्स देख्ने बित्तिकै तिमीले के लगाउनु पऱ्यो भन्दाखेरि चाहिँ तिमीले जुन चाहिँ फर्स्ट सर्फेसको छ फर्स्ट सर्फेसको लागि रेडियस कति लगाइहाल्नु पऱ्यो इन्फिनिटी लगाइहाल्नु पऱ्यो रेडियस फर्स्ट सर्फेसको लागि इन्फिनिटी लगाउनु पऱ्यो वेन एभर यु सी प्लानो कन्भेक्स अर प्लानो कन्केभ ठिकै छ अब तिमीले सोच्छौ सर वाट इफ यस्तो छ भने फर्स्ट सर्फेस चाहिँ कन्भेक्स छ सेकेन्ड सर्फेस चाहिँ प्लेन छ अरे सर वाट इफ यस्तो छ होइन यसलाई मात्रै प्लानो कन्भेक्स भन्दैन नि त यसलाई पनि त प्लानो कन्भेक्स भन्छ एकपट्टि प्लेन एकपट्टि कन्भेक्स यो पनि प्लानो कन्भेक्स हो सो वाट इफ यस्तो छ भने चाहिँ तिमीले यसलाई लिनु पऱ्यो यतापट्टिकोलाई यसलाई लिनु पऱ्यो आर इज इक्वल टु इन्फिनिटी जतापट्टि तिम्रो प्लेन छ त्यतैपट्टि नै तिमीले रेडियसलाई इन्फिनिटी लिनु पऱ्यो ठिकै छ त्यहाँदेखि अब यसको सेन्टर कतापट्टि छ यसको सेन्टर कता हुन्छ यतापट्टि हुन्छ होइन यसको सेन्टर बिकज यस्तो स्पेयर बनिन्छ यता सेन्टर हुने भने जुन चाहिँ यसको सेकेन्ड सर्फेस छ आर टूलाई चाहिँ तिमीले के लिनु पऱ्यो नेगेटिभ होइन बिकज ओरिजिन तिमी यहाँ राख्छौ ओरिजिनको लेफ्ट ह्यान्ड साइड सो अप्टिकल सेन्टरको लेफ्ट ह्यान्ड साइड भनेपछि लेफ्ट ह्यान्ड साइड भनेपछि नेगेटिभ होइन सो आर टूलाई के लिनु पऱ्यो नेगेटिभ सो इफ तिम्रो यस्तो छ भने आर वानलाई इन्फिनिटी बसालिदिनु आर टूलाई के बसालिदिनु नेगेटिभ सपोज यस्तो छ भने आर टू सेकेन्ड सर्फेस चाहिँ इन्फिनिटी हुन्छ अन्त फर्स्ट सर्फेसको सेन्टर यतापट्टि हुन्छ सो अप्टिकल सेन्टरको राइट ह्यान्ड साइडपट्टि भयो पोजिटिभ सो आर वान चाहिँ के लिन्छौ तिमीले पोजिटिभ लिन्छौ कुरा बुझ्यो ठिकै छ भनेपछि नि यो फर्मुला के हुन्छ त त्यसो भए यो फर्मुला के हुन्छ ध्यान देऊ वान बाई एफ इक्वल्स टु म्यू माइनस वान वान बाई आर वान सपोज यो छ भने आर वानलाई के लेख्छ हामीले इन्फिनिटी इन्फिनिटी माइनस सरी प्लस आर टू कति छ नेगेटिभ छ मैले यो फिगरलाई लिँदैछु है ल आर टू के छ नेगेटिभ छ सो लेट्स से माइनस आर नेगेटिभ कन्भेन्सन पनि लगाइदिएँ ठिकै छ सो आर टूको जग्गा मैले कति लगाएँ आर बिकज एउटा आर वान हामीलाई अलरेडी थाहा छ सो नेक्स्ट आर टूलाई हामीले आर टू लेखिरहनु परेन आर मात्रै लेखिदिएँ ठिकै छ सो एनिथिङ डिभाइडेड बाई इन्फिनिटी इज कति जिरो जिरो सो हाम्रो फर्मुला कति आउँदो रहेछ खालि म्यू माइनस वान बाई आर ठिकै छ सो प्लानो कन्केभ अब कन्केभ छ भने यसको लागि फेरि त्यही हो फर्स्ट सर्फेसको लागि इन्फिनिटी लिनु सेकेन्ड सर्फेसको लागि डाइरेक्सन हेर्नु कतापट्टि छ भनेर ओके सो आई होप यस्तो कुरा क्लियर छ अन्त सपोज इक्वी कन्भेक्स छ भने दुइटा रेडियस के हुनु पऱ्यो इक्वल सो दुइटाको रेडियस इक्वल छ भने दुइटा रेडियस इक्वल छ भने आर वानको जग्गामा पनि आर लगाउँछौ आर टूको जग्गा के लगाउँछौ आर लगाउँछौ ठिकै छ म एक दुईवटा न्युमेरिकल्स पनि तिमीलाई गरिदिन्छु अहिले बुझ्दै जान्छ सो आई होप यति कुरा क्लियर छ तिमीलाई यसको लागि नै मैले तिमीलाई टाइप्स अफ लेन्सेस पढाएको बुझ्यौ अरू कुनै रिजन छैन यसको लागि नै हो नेक्स्ट भेरी इम्पोर्टेन्ट टपिक इज वाट ह्यापन्स वेन लेन्स इज इमर्स इन लिक्विड ठिकै छ सो सिबिएससी आइएससी इज अ भेरी भेरी इम्पोर्टेन्ट टपिक यसको बेसिसमा न्युमेरिकल्स पनि छ पहिला थ्योरी बुझिहाल सो द्याट न्युमेरिकल गर्नु तिमीलाई सजिलो परोस् ठिकै छ सो यहाँ के हुँदैछ हेर यहाँनिर तिनवटा पोसिबिलिटिज छ एउटा चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड जुन चाहिँ लिक्विडमा त्यो लेन्सलाई तिमीले इमर्स गर्दैछौ इट क्यान बी लेस देन दि रिफ्र्याक्टिभ इन्डेक्स अफ मटेरियल अफ लेन्स जो मोस्टली के हुन्छ ग्लास हुन्छ ठिकै छ सो
रिफ्रैक्टिव इंडेक्स लिक्विड लेस देन हुन सक्छ मटेरियल को रिफ्रैक्टिव इंडेक्स भन्दा और इक्वल हुन सक्छ अन्त अर्को के छ ग्रेटर देन सो तीनटा पॉसिबिलिटीज छ हामी तीनटालाई डिस्कस गर्छौं ओके सो फर्स्ट नै यहाँ व्हाट इफ रिफ्रैक्टिव इंडेक्स अफ लिक्विड इज लेस देन द रिफ्रैक्टिव इंडेक्स अफ मटेरियल सो यसलाई हामी कसरी सोल्व गर्छ भन्दाखेरि चाहिँ यहाँ यसको एक्सप्लेनेसन रिफ्रैक्टिव इंडेक्स ग्लास विथ रेस्पेक्ट टू लिक्विड अब तिमीले भन्छौ किन मैले ग्लास विथ रेस्पेक्ट टू लिक्विड लिएको बिकज वन्स तिमीले त्यो लेन्सलाई इमर्ज गरिसकेपछि लेन्सलाई इमर्ज गरिसकेपछि एउटा लिक्विडमा होइन इमर्ज गरिसकेपछि रे कहाँबाट जाँदैछ कहाँबाट कहाँ पास हुँदैछ यो लिक्विड हो भित्र के छ मटेरियल या त ग्लास सो ले रे अफ लाइट कहाँदेखि कहाँ जाँदैछ लिक्विडबाट चाहिँ ग्लासमा जाँदैछ नि त होइन लिक्विडबाट कहाँ जाँदैछ ग्लासमा त्यही भएर के लेख्नु पऱ्यो रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु लिक्विड त्यही भएर मैले के लेख्दैछु ग्लास विथ रेस्पेक्ट टु लिक्विड ठिकै छ कुरा ओके अब रिफ्र्याक्टिभ इन्डेक्स सो हामीलाई थाहा छ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु लिक्विड क्यान बी रिटन एज रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर द्याट इज द एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स डिभाइडेड बाई लिक्विड विथ रेस्पेक्ट टु एयर सो सबैलाई यो कुरा थाहा छ जसरी हामीले यो पढिसकेको छ म्यु टू विथ रेस्पेक्ट टु वान क्यान बी रिटन एज म्यु टू बाई म्यु वान होइन सो त्यही मैले लेखेको ल यो हामीले अलरेडी प्रिभियस भिडियोजहरूमा पढिसकेको छ ओके अब यहाँ ध्यान देऊ जुन चाहिँ डिनोमिनेटर छ डिनोमिनेटर यो डिनोमिनेटर के हुन्छ भन्दाखेरि जहिले पनि ग्रेटर देन वान हुन्छ होइन हेर त रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड विथ रेस्पेक्ट टु एयर जुन चाहिँ छ सो सिन्स रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड विथ रेस्पेक्ट टु एयर इज अलवेज ग्रेटर देन वान जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स अलवेज इट इज ग्रेटर देन वान ठिकै छ हामीले मैले अस्ति पनि तिमीलाई भनेको थिएँ रिफ्र्याक्टिभ इन्डेक्स क्यान नेभर बी लेस देन वान आइदर इट विल बी इक्वल टु वान अर मोर देन वान होइन सो लिक्विडको केसमा के हुन्छ कुनै पनि लिक्विड लियो तिमी एनी लिक्विड द रिफ्र्याक्टिभ इन्डेक्स अफ द्याट लिक्विड विल बी ग्रेटर देन वान किन बिकज फर्मुला के छ रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला के हो स्पिड अफ लाइट इन एयर डिभाइडेड बाई स्पिड अफ लाइट इन मिडियम होइन सो इफ यु आर कन्सिडरिङ लिक्विड एज द मिडियम लिक्विड एज द मिडियम लाइट कहाँ बेसी छिटो ट्राभल गर्छ स्पिड अफ लाइट इन एयर बेसी हुन्छ कि स्पिड अफ लाइट इन मिडियम बेसी हुन्छ अफकोर्स स्पिड अफ लाइट इन एयर होइन भनेपछि यसको भ्याल्यु जहिले पनि के आउँछ ग्रेटर देन वान सो रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड इज अलवेज ग्रेटर देन वान कुरा बुझ्यो भनेको त्यही भएर मैले के लिँदैछु रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड विथ रेस्पेक्ट टु एयर द्याट इज द एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स इट इज अलवेज ग्रेटर देन वान ठिकै छ सो यो पार्ट चाहिँ हामीले के थाहा पायो भन्दाखेरि चाहिँ यहाँ ध्यान देऊ यो पार्ट चाहिँ के रहेछ अलवेज के रहेछ ग्रेटर देन वान रहेछ हो अब हेर ल यो पार्ट हामीले यता लग्यो भने इक्वल टुको यतापट्टि लग्यो भने यता लग्यो भने यहाँ यता लग्यो भने के हुन्छ योसँग मल्टिप्लाई हुन्छ नि त होइन यो जुन चाहिँ छ यो पार्ट विल बी मल्टिप्लाई टु दिस होइन सो तिमीलाई के लाग्छ कुन चाहिँ ठुलो हुन्छ ग्लास विथ रेस्पेक्ट टु एयर ठुलो हुन्छ कि ग्लास विथ रेस्पेक्ट टु लिक्विड ठुलो हुन्छ अफकोर्स ग्लास विथ रेस्पेक्ट टु एयर ठुलो हुन्छ होइन यहाँ त यो जुन चाहिँ पार्ट छ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर दिस विल बी ग्रेटर देन रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु लिक्विड होइन बुझ्यौ यो अलिकति ध्यान दियो है म फेरि भन्दैछु हामीले भर्खर के हेऱ्यो यो पार्टको भ्याल्यु रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड विथ रेस्पेक्ट टु एयर यसको भ्याल्यु जहिले पनि कति आउँदो रहेछ ग्रेटर देन वान अब ग्रेटर देन वान आयो भने यो यता गएर के हुन्छ मल्टिप्लाई हुन्छ यता गएर के हुन्छ मल्टिप्लाई अब दिस मल्टिप्लाइड विथ समथिङ लेट द्याट समथिङ बी लेट्स से 1.5 एउटा इक्जाम्पल 1.5 सो दिस भ्याल्यु मल्टिप्लाइड टु 1.5 विल बी इक्वल टु दिस होइन सो को ठुलो हुन्छ यो भ्याल्यु ठुलो हुन्छ बिकज यो भ्याल्युमा केही कुरा मल्टिप्लाई हुँदैछ अन्त यो आउँदैछ नि त सो दिस विल बी ग्रेटर बुझ्यो सो रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ एयर इज ग्रेटर देन रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु लिक्विड क्लियर छ होला यो कुरा ठिकै छ यसलाई फेरि तिमीले ब्याक गरेर हेर्न सक्छौ ओके एक दुई खेप सुन बुझ्छ अब यहाँ बुझेन भने लेट मी नो अब यो बुझिसकेपछि अब ध्यान देऊ ल मजाले नाउ विल बी एप्लाइङ दिस फर्मुला यो फर्मुला लगाउँदा ध्यान देऊ फर्स्टमा हाम्रो लेन्स कहाँ थियो एयरमा थियो हावामा
सो हावा में होता के हुन्छ रिफ्रैक्टिव इंडेक्स अफ ग्लास. सो मैं यहाँ जो मटेरियल छ त्यसलाई म के मान लिदैछु ग्लास हो भनेर. ठीक है ग्लास विथ रिस्पेक्ट टू एयर हावा में होता है वन बाई आर वन प्लस वन बाई आर टू. सो वेन इट वॉज इन एयर फोकल लेंथ को फर्मुला ये हो यही फर्मुला है एयर में होता के हुन्छ यहाँ ध्यान देऊ एयर में होता के हुन्छ सपोज बाहिरपट्टि एयर छ भित्रपट्टि के छ ग्लास. सो रे विल पास फ्रम एयर टू ग्लास है एयरदेखि कहाँ पुग्छ ग्लास. सो रिफ्रैक्टिव इंडेक्स के हुन्छ ग्लास विथ रिस्पेक्ट टू एयर हुन्छ नि हैन त्यही लेखेको मैले ग्लास विथ रिस्पेक्ट टू एयर. ओके सो मैले एक एकवटा कुरा एकदम डिटेल में बुझाउँदै छु है ल. ओके अब सपोज मैले यसलाई पानी में हाले यो त एयर में थियो हैन तर अहिले हामीले कहाँ इमर्ज गरेछ लिक्विड में. सो लिक्विड में इमर्ज गर्दा के हुन्छ वन बाई के हुन्छ एफएल फोकल लेंथ इन लिक्विड. ओके त्यही चेंज हामी पढ्छ कि मतलब लिक्विड में हाल्दा चाहिँ के चाहिँ भयो त. सो दिस इज द फोकल लेंथ इन लिक्विड. सो लिक्विड भयो भने के लेख्छौ तिमी यहाँनेरि रिफ्रैक्टिव इंडेक्स अफ ग्लास विथ रिस्पेक्ट टू एयर लेख्छौ कि लिक्विड लेख्छौ लिक्विड बिकज अब लिक्विड छ अर्को मीडियम. सो ग्लास विथ रिस्पेक्ट टू लिक्विड माइनस वन. ओके तिमीले लेन्सको स्ट्रक्चरलाई केही यताउति गर्यो गरेन नि होइन भनेपछि यो पार्ट त सेमै बस्छ नि त बिकज यु डिड नट चेन्ज एनी स्ट्रक्चर होइन तिमीले खालि के गर्यो त्यो लेन्सलाई एयरमा थियो पानीमा चोबालेको मात्रै हो या त कुनै पनि लिक्विडमा चोबालेको हो नि त होइन. सो देयर विल बी नो चेन्ज इन आर वन एन्ड आर टू. सो आर वन एन्ड आर टू रिमेन्स द सेम वान बाई आर वान प्लस वान बाई आर टू. ठिकै छ ओके अब यो थ्योरी जसरी हामीले गर्दैछ नि न्युमेरिकल सेम वेमा गर्नुपर्छ एकदम एक्ज्याक्ट छ. सो ध्यान देऊ यो इम्पोर्टेन्ट छ बोर्ड्सको लागि बुझ्यौ. सो यसलाई डिभाइड गर वान र टू. सो डिभाइड गर त सो वान डिभाइडेड बाई टू. डिभाइड गऱ्यो भने के आउँछ भन्दाखेरि चाहिँ यतापट्टि डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गऱ्यो भने एफएल माथि जान्छ यति त गर्नु सक्छ तिमीहरू एफएल डिभाइडेड बाई एफए हुन्छ. यता डिभाइड गर्दाखेरि यो र यो क्यान्सल हुन्छ के मान्छ दिस डिभाइडेड बाई दिस मान्छ होइन. सो रिफ्र्याक्टिभ इन्डेक्स ग्लास विथ रेस्पेक्ट टु एयर माइनस वान डिभाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स ग्लास विथ रेस्पेक्ट टु लिक्विड माइनस वान. अरू पार्ट त गेट्स क्यान्सल्ड हो. अब हेर यो हाम्रो एक्सप्रेसन आयो यहाँनिर. ओके अब यहाँ र यहाँ ध्यान देऊ ल यहाँ र यहाँ हो कुन चाहिँ ठुलो हुन्छ न्युमेरेटर ठुलो हुन्छ कि डिनोमिनेटर ठुलो हुन्छ त्यहाँनिर सोचेर भन है न्युमेरेटर ठुलो हुन्छ कि डिनोमिनेटर ठुलो हुन्छ कुन चाहिँ ठुलो छ हेर त बोथ आर बिङ सब्ट्र्याक्टेड बाई द सेम क्वान्टिटी होइन यो पनि माइनस वान हुँदैछ यो पनि माइनस वान हुँदैछ बोथ आर बिङ सब्ट्र्याक्टेड बाई वान तर को चाहिँ ठुलो छ ग्लास विथ रेस्पेक्ट टु एयर ठुलो छ कि ग्लास विथ रेस्पेक्ट टु लिक्विड ठुलो छ ग्लास विथ रेस्पेक्ट टु एयर ठुलो छ होइन हेर त है भनेपछि ग्लास विथ रेस्पेक्ट टु एयर अन्त ग्लास विथ रेस्पेक्ट टु लिक्विडमा कसको भ्यालु चाहिँ बेसी छ ग्लास विथ रेस्पेक्ट टु एयरको भ्यालु बेसी छ नि त ए होइन. सो न्युमेरेटर ठुलो कि डिनोमिनेटर ठुलो हुन्छ अफकोर्स न्युमेरेटर ठुलो हुन्छ बिकज बोथ आर बिङ सब्ट्र्याक्टेड बाई वान. सो यसको भ्यालु अलरेडी बेसी छ द्याट मिन्स न्युमेरेटर र डिनोमिनेटरमा विच विल बी ग्रेटर न्युमेरेटर चाहिँ बेसी हुन्छ. ओके सो इफ न्युमेरेटर इज ग्रेटर द्याट मिन्स फ्र्याक्सन के हुन्छ ग्रेटर देन वान हुन्छ होइन न्युमेरेटर ठुलो भयो भने फ्र्याक्सन के हुन्छ ग्रेटर देन वान हुन्छ जस्तो कि सिक्स बाई फाइभ ग्रेटर देन वान फोर बाई थ्री ग्रेटर देन वान. न्युमेरेटर जहिले पनि ठुलो हुने बित्तिकै फ्र्याक्सनको भ्यालु के हुन्छ ग्रेटर देन वान हुन्छ. ठिकै छ सो हेर एफएललाई यहाँ राख ग्रेटर देन साइन यहाँ छ एफए यता लैजाऊ एफए वान जा एफए. सो फोकल लेंथ अफ लेन्स इन लिक्विड इज ग्रेटर देन फोकल लेंथ अफ लेन्स इन एयर भनेपछि यदि तिमीले लेन्सलाई यस्तो खालको लिक्विडमा इमर्स गर्यो जुन लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ मटेरियल जो चाहिँ हामीले ग्लास लिएको छ त्योभन्दा कम्ती छ बुझ्यो कुरा ठिकै छ. सो इफ द लेन्स इज इमर्स इन अ लिक्विड ह्याभिङ रिफ्र्याक्टिभ इन्डेक्स लेस देन द्याट अफ द मटेरियल फोकल लेन्थ विल इन्क्रिज बढ्यो नि त फोकल लेन्थ जति एयरमा थियो त्योभन्दा फोकल लेन्थ के भयो इन्क्रिज भयो. सो यो पोइन्टलाई नोट डाउन गर द फोकल लेंथ अफ द लेंस इन्क्रिजेस द फोकल लेंथ अफ द लेंस
increases. Case number two. So before moving into this case, agi first case ko example kyo bhanda keri chai, when glass lens is immersed in water, because water ko refractive index hamle here bhanne khilai, water ko refractive index kati ho 1.3 ho, and the glass ko kati ho 1.5 ho, hai na? Mane pachi yo esto case ho, janeri chai you are immersing the lens in a liquid having less refractive index. Case number one. So यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्लास को त्यो लेंस को नि फोकल लेंथ बढ्छ. सो व्हेन अ ग्लास लेंस इज इमर्स इन वाटर त्यति बेला चाहिँ फोकल लेंथ अफ द लेंस इज गोइंग टु इन्क्रीज. सो त्यो एक्जामपल पनि नोट डाउन गरिराख. ठीक छ. अब यहाँ नि सेकेन्ड केस ला हामी हेरौं. सजिलो छ यो केस. रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड इज इक्वल टु रिफ्र्याक्टिभ इन्डेक्स अफ मटेरियल. सो यसमा चाहिँ के छ, बोथ आर इक्वल. सो इफ बोथ आर इक्वल के हुन्छ त भन्दाखेरि यहाँ ध्यान देऊ. अगि हामीले एउटा एक्सप्रेसन निकाल्यो, 1/FL फोकल लेंथ इन लिक्विड. के निकालेको छ हामीले, रिफ्र्याक्टिभ इन्डेक्स ग्लास विथ रेस्पेक्ट टु लिक्विड माइनस वन. ठिक छ. अब हेर है, फिजिक्समा सबै कुरा एउटै मेथडले गर्नु गर्छु भनेर हुँदैन. डिफ्रेन्ट डिफ्रेन्ट केसेसको लागि अर्को अर्कै मेथड हुन्छ. ठिक छ. सो यहाँ सजिलो छ तर यो. अब ग्लास विथ रेस्पेक्ट टु लिक्विड, क्यान आई राइट ग्लास विथ रेस्पेक्ट टु लिक्विड, क्यान आई राइट दिस एज रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास डिभाइड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड. लेख्न सक्छु म ग्लास विथ रेस्पेक्ट टु लिक्विडलाई, रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड. ठिकै छ. माइनस वान, वान बाई आर वान प्लस वान बाई आर टू. अब यो केसमा के छ, लिक्विड र मटेरियलको रिफ्र्याक्टिभ इन्डेक्स के छ, सेम छ. भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास द्याट इज द मटेरियल अन्त लिक्विड दुइटा के छ, सेम छ. अब सेम क्वान्टिटी त क्यान्सल आउट हुन्छ नि त. क्यान्सल आउट भएर के भन्छ, वान क्यान्सल आउट भएर वान भन्छ. सो वान माइनस वान इज जिरो, जिरो इन्टु दिस इज जिरो, होइन. सो फोकल लेन्थ के भएछ, वान बाई एफएल कति आयो, जिरो. इफ रेसिप्रोकल इज जिरो द्याट मिन्स फोकल लेन्थ कति हुन्छ, दुईपट्टि रेसिप्रोकल गऱ्यो भने यतापट्टिको रेसिप्रोकल कति हुन्छ, जिरोको रेसिप्रोकल कति हो, इन्फिनिटी. सो फोकल लेन्थ कति आयो, इन्फिनिटी. फोकल लेंथ इन्फिनिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट बिहेव्स एज प्लेन मिरर, इट बिहेव्स एज प्लेन मिरर एन्ड द लेंस गेट्स डिसअपियर्ड. सो यो चाहिँ एउटा म्याजिक ट्रिक जस्तो हुन्छ, डिसअपियर्ड. ठिकै छ. लेन्स चाहिँ के हुँदो रहेछ, हराइदिँदो रहेछ. ठिकै छ. अब यहाँ हेर, बिकज प्लेन मिररमा, अब हेर मेन यहाँ मान्छे किन कन्फ्युज हुन्छ भन त, अरे प्लेन मिररको फोकल लेन्थ चाहिँ किन इन्फिनिटी भनेर कन्फ्युज हुन्छ फेरि. वाइ इज द फोकल लेन्थ अफ प्लेन मिरर इन्फिनिटी. अघि मैले के लिएँ, रेडियस अफ प्लेन मिरर कति लेख्थेँ, अघि मैले इन्फिनिटी लेख्थेँ होइन, रेडियस अफ प्लेन मिरर इन्फिनिटी लेख्थेँ. किन लिएको भन त, रेडियस अफ प्लेन मिरर इन्फिनिटी किन लिएको, फोकल लेन्थ इन्फिनिटी. सो यो बुझ्नु म तिमीलाई सबैभन्दा सिम्पल वेमा बुझाउँछु. यहाँ पावरको फर्मुला के हो नानी, हो वान बाई एफ पावरको, होइन. अब मलाई भन, प्लेन मिररको पावर हुन्छ, प्लेन मिररमा तिमी घरमा जुन चाहिँ ऐना छ त्यहाँ तिमी यसो उभिँदा मोटो म्याग्निफाइड देख्छ आफूलाई, देख्दैन नि, जस्तो छ त्यस्तै देख्छ नि, होइन. हो कि होइन, भनेपछि वाट इज द म्याग्निफिकेसन पावर, जिरो, होइन. सो प्लेन मिररको पावर कति हुन्छ, जिरो. सो फर अ प्लेन मिरर रेसिप्रोकल गऱ्यो भने फोकल लेन्थ कति आउँछ, इन्फिनिटी. सो वाट इज द फोकल लेन्थ अफ प्लेन मिरर, इन्फिनिटी. रेडियस पनि के हुन्छ, इन्फिनिटी, बिकज रेडियसको फर्मुला के हो, रेडियस भनेको नै कति हो, टु एफ हो नि त, होइन. सो टु इन्टु इन्फिनिटी भनेको इन्फिनिटी हो. ठिकै छ. सो फोकल लेन्थ अफ प्लेन मिरर अन्त रेडियस के हुन्छ प्लेन मिररको, इन्फाइनाइट हुन्छ. सो यहाँनिर पनि फोकल लेन्थ हाम्रो के आयो, खासमा चाहिँ हामीले केलाई इमर्ज गरेको थियो, लेन्सलाई. तर त्यो लेन्स जसै इमर्स भयो, इफ लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स इज इक्वल टु रिफ्र्याक्टिभ इन्डेक्स अफ दि मटेरियल, त्यति बेला चाहिँ के हुन्छ, द्याट लेन्स विल नो लङ्गर एक्ट एज लेन्स, बट द्याट विल सिम्पली एक्ट एज अ ट्रान्सपरेन्ट प्लेन मिरर. कुरा बुझ्यो. अनि त्यति बेला चाहिँ द्याट गेट्स के भन्नु त्यसलाई, भ्यानिस हुन्छ त्यहाँबाट. ठिकै छ, डिसअपियर्ड हुन्छ. ओके, सो यो केस एकदमै इम्पोर्टेन्ट हो. ओके, त्यहाँबाट अलि इक्जाम्पल पनि म दिन्छु, डोन्ट वरी. थर्ड केस, थर्ड केसमा के छ, रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड ग्रेटर देन रिफ्र्याक्टिभ इन्डेक्स अफ मटेरियल.
अगे हमने फर्स्ट केस में के पढ़ो लेस देन, सेकेंड केस के पढ़ो इक्वल टू, ठीक है सर। अब थर्ड केस हम पढ़ते व्हाट इफ द रिफ्रैक्टिव इंडेक्स ऑफ लिक्विड इज ग्रेटर देन रिफ्रैक्टिव इंडेक्स ऑफ मटेरियल। ओके सो यहाँ ध्यान दो द लास्ट केस। सो इसमें भी यही फर्मुला हमारा में भएको फर्मुला यो फर्मुला हम चला ध्यान दे वन बाई एफ एल इज इक्वल टू ग्लास विथ रेस्पेक्ट टू लिक्विड है पानी भित्र या तो लिक्विड भित्र वन बाई आर वन प्लस वन बाई आर टू हमारा फर्मुला यह। ओके ये सीम्पल से वन स्टेप को मत हो हेरा यो ग्लास विथ रेस्पेक्ट टू लिक्विड कसरी लेख्न सक्छ हामीले अघिदेखि त्यही कथा चल्दैछ हाम्रो ल ग्लास विथ रेस्पेक्ट टू लिक्विड कसरी लेख्न सक्छ हामीले ग्लास विथ रेस्पेक्ट टू एयर डिवाइडेड बाई ग्लास विथ रेस्पेक्ट टू लिक्विड हैन। अब यहाँ आएर मजाले ध्यान देऊ सरी यहाँ अलिकति मिस्टेक भएछ ग्लास विथ रेस्पेक्ट टू एयर बाई लिक्विड विथ रेस्पेक्ट टू एयर हैन। ओके अब यहाँ आएर यो थर्ड केसमा नि डाइरेक्ट हामीले यहीँबाट लानु सक्छ रिजल्टलाई। फर्स्ट केसमा चाहिँ हामीले यही लेख्यो त्यहाँदेखि अलिकति ग्रेटर देन त्योहरू गरेर गऱ्यो होइन तर यो केसमा चाहिँ वी क्यान डाइरेक्टली अप्रोच दस किन भन यहाँ को ठुलो छ लिक्विडको रिफ्रेक्टिभ इन्डेक्स ठुलो कि मटेरियलको लिक्विडको दिइरहेको छ नि त यहाँ लिक्विडको ठुलो छ भनेर होइन। सो लिक्विडको रिफ्रेक्टिभ इन्डेक्स ठुलो कि ग्लासको या त मटेरियल होइन कसको ठुलो छ लिक्विडको भनेपछि डिनोमिनेटर ठुलो कि न्युमरेटर ठुलो यो केसमा डिनोमिनेटर ठुलो छ नि ए सो इफ डिनोमिनेटर ठुलो छ भने डिनोमिनेटर ठुलो छ भने फ्र्याक्सनको भ्याल्यु लेस देन वान कि ग्रेटर देन वान डिनोमिनेटर ठुलो छ भने लेस देन वान होइन सो भ्याल्यु इज लेस देन वान लेस देन वान होइन। सो अब यहाँ ध्यान देऊ ध्यान देऊ ध्यान रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु लिक्विड माइनस वान छ नि त होइन यो पार्टलाई ध्यान देऊ नानी हो यो पार्टलाई ग्लास विथ रेस्पेक्ट टू लिक्विड को भ्यालु कति आयो हाम्रो लेस देन वन सो दिस टर्म इज लेस देन वन सो लेस देन वन माइनस वन भनेपछि फाइनल जुन चाहिँ एन्सर आउँछ नि त्यसको साइन के हुन्छ नेगेटिभ हुन्छ किनकि को ठुलो छ यो र योमा को ठुलो ठुलोको साइन लाग्छ नि त होइन लोअर क्लासमा सिकेको छ हामीले सो को ठुलो रहेछ यसमा र यसमा यो ठुलो रहेछ वान ठुलो रहेछ किन बिकज रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टू लिक्विड इज लेस देन वान होइन सो भनेपछि यसको जुन चाहिँ फाइनल एन्सर आउँछ नि फाइनल एन्सर के आउने रहेछ नेगेटिभ आउने रहेछ फाइनल एन्सर के आउने रहेछ नेगेटिभ भनेपछि नि तिम्रो फोकल लेन्थ चाहिँ के भयो नेगेटिभ भयो मतलब एयरमा पोजिटिभ फोकल लेन्थ थियो भने पानीमा चोबल्दा नेगेटिभ फोकल लेन्थ भयो भनेपछि द नेचर अफ द लेन्स चेन्जेस एकदमै इम्पोर्टेन्ट रिजल्ट है द नेचर अफ लेन्स चेन्जेस ठिकै छ सो नेचर चेन्ज हुनु भनेको के हो मतलब कन्भेक्स कन्भेक्स छ भने फोकल लेन्थ के हुन्छ पोजिटिभ हुन्छ कन्भेक्सको अन्त कन्केभ कन्केभ छ भने यो त लोअर क्लासमा पनि पढेको कन्केभ छ भने फोकल लेन्थ के हुन्छ नेगेटिभ आई होप यति त याद छ तिमीहरूलाई सो कन्भेक्स छ भने पोजिटिभ कन्केभ छ भने नेगेटिभ सो तिम्रो हावामा एयरमा चाहिँ कन्भेक्स थियो अरे तर जस्तै तिमीले त्यसलाई इमर्ज गर्यो कस्तो खालको लिक्विडमा द लिक्विड ह्याभिङ हायर रिफ्र्याक्टिभ इन्डेक्स त्यहाँ हाल्यो भने चाहिँ द फोकल लेन्थ बिकम्स नेगेटिभ भनेपछि फोकल लेन्थ के भयो चेन्ज भयो भनेपछि कन्भेक्स लेन्स थियो अरे भित्र पसेपछि चाहिँ द नेचर विल चेन्ज यस्तो भनेको नै फेरि यस्तो चाहिँ यस्तो हुन्छ भनेको नि सेप चेन्ज हुँदैन बट द नेचर विल चेन्ज जो चाहिँ कन्भर्जिङ एक्ट गर्दै थियो कन्भेक्स भनेको कन्भर्जिङ हो द्याट विल एक्ट एज डाइभर्जिङ इनसाइड द लिक्विड सो याद राख्नु यस एकदमै इम्पोर्टेन्ट कुरा हो कुरा बुझ्यो सो हामीले लेन्स नेचरको लेन्स नेचर अफ लेन्सलाई पनि हामी के गर्नुसक्छ चेन्ज गर्नु सक्दो रहेछ सिम्पली बाई इमर्सिङ इन अ लिक्विड कस्तो खालको लिक्विड यहाँ कन्डिसन दिएको छ यसको वान अफ द भेरी गुड इक्जाम्पल इक्जाम्पल यसको इक्जाम्पल चाहिँ के हो भन्दाखेरि चाहिँ वेन एयर बबल अब एयर बबल चाहिँ एयरमा हावामा जुन चाहिँ बबल छ हाम्रो एयरको बबल चाहिँ वेन इट इज इन एयरमा छ भने चाहिँ इट विल एक्ट एज कन्भेक्स
के एड गर्छ रे कन्वेक्स सो एयर बबल इज कन्वेक्स इन एयर हावामा ठीक छ ओके बट इनसाइड वाटर लेकिन पानी भित्र त्यही बबल कस्तो बनिन्छ नेचर चेन्ज हुन्छ कुरा बुझ्यो इट बिकम्स कन्केव बट इनसाइड वाटर इट बिकम्स कन्केव किनकि एयर बबल भनेको रिफ्र्याक्टिभ इन्डेक्स के भइहाल्यो वन बिकज रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर इज वन अन्त इनसाइड वाटर वाटर भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स कति भइहाल्यो रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर इज 1.33 होइन सो रिफ्र्याक्टिभ इन्डेक्स वाटरको द्याट इज द लिक्विड इज ग्रेटर देन दि रिफ्र्याक्टिभ इन्डेक्स अफ दि बबल सो यो केस भयो नि त होइन त्यही भएर चाहिँ द्याट एयर बबल विल बिकम बिहेभ एज कन्केभ लेन्स यसको इक्जाम्पल सेकेन्ड केसको सेकेन्ड केसको इक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि यु क्यान नोट इट डाउन when flint glass lens is immersed in carbon disulfide so example yaad rakhnu la one mask ko line sodhnu sakcha when flint glass lens is immersed in carbon disulfide okay teti bela pani te ke huncha it will disappear thik hai cha so I hope you tinta cases timala clear cha the last topic for today will be थिन लेन्स फर्मुला जो अस्ति हामीले डिराइभ गरेको थियो तर अस्ति चाहिँ हामीले लेन्स मेकर्स फर्मुलामा एप्लाई गरेर गरेको थियो यो फर्मुला 1/V - 1/U ओके आइएससीको यो डेराइभेसन मैले सेपरेटली देखिनँ ओके तर आउने चान्सेस छ ठिकै छ अनि यो तिमीले सिक्नैपर्छ बिकज म्याग्निफिकेसन अफ लेन्सको फर्मुला पनि यहीबाट नै आउँछ ठिकै छ सो ध्यान देऊ सजिलो छ सो विल बी डिलिङ विथ कन्भेक्स लेन्स ठिकै छ बुकमा हेऱ्यो भने तिम्रो कन्केभ छ कन्केभको पनि थुप्रो केसहरू छ तर कन्भेक्स लेन्समा हामी स्टिक बस्छ ठिकै छ विल स्टिक टु इट ल सो यहाँ र फर्स्ट कुरा हामीले यहाँबाट रेजलाई लिनुपर्ने हुन्छ सो फर्स्ट रे यहाँ मैले अब्जेक्ट लिएको छु लेट्स से दिस एबी इज दि अब्जेक्ट फर्स्ट रे म के लिन्छु प्यारलल लिन्छु प्यारलल रे आफ्टर रिफ्र्याक्सन कहाँबाट पास गर्छ फोकसबाट पास गर्छ सो हामीलाई थाहा भएको कुरा नै हो यो ठिकै छ सेकेन्ड रे म अप्टिकल सेन्टरबाट पास गराउँछु अनि अप्टिकल सेन्टरबाट पास भएको रे के हुन्छ इट पासेस अनडेभिएटेड ओके सो यहाँबाट पास गर्दाखेरि इट पासेस अनडेभिएटेड सो यहाँ इन्टरसेक्ट गर्दैछ भनेपछि यहाँ मेरो के बनिन्छ इमेज बनिन्छ लेट्स से ए ड्यास बी ड्यास ठिकै छ ओके अब यहाँ आएर यहाँनिर आई विल टेक दिस पोइन्ट एज एम जहाँनिर इन्सिडेन्ट भएको छ एम लिन्छु ओके अब यहाँनिर पनि जसरी हामीले मिररको केसमा सिमिल्यारिटी युज गरेको थियो सेम यहाँ पनि सो सिमिल्यारिटी कुन कुन ट्राइङ्गल भन्दाखेरि यहाँ ध्यान देऊ ट्राइङ्गल एओबी सिमिलर टु ट्राइङ्गल ए ड्यास ओबी ड्यास सो एओबी भनेपछि यो हेरिहाला एओबी यो ट्राइङ्गल ओके अर्को के छ ए ड्यास ओबी ड्यास ए ड्यास ओबी ड्यास ठिकै छ ओके सो यो दुईवटा ट्राइङ्गल हामी सिमिलर छ बिकज सिमिलरिटी किन सिमिलर किन छ यो र यो एङ्गल इक्वल छ भर्टिकली अपोजिट एङ्गल अन्त यो एङ्गल र यो एङ्गल के छ अल्टरनेट एङ्गल्स ठिकै छ होइन ओके सो सिमिल्यारिटी हामीलाई थाहा छ रेसियो अफ दि करेस्पोन्डिङ साइड्स सो यसको यसको करेस्पोन्डिङ साइड कुन चाहिँ छ अपोजिट एबी छ होइन एबी एबी डिभाइडेड बाई ठिक यसको इक्वल एङ्गल यो हो यसको साइड कुन चाहिँ छ ए ड्यास बी ड्यास यो मैले लास्ट मेरो भिडियोज जसमा मैले मिररको बारेमा पता बताएको छु त्यसमा मलाई अलरेडी एक्सप्लेन गरेको छु सिमिल्यारिटी कसरी लिन्छ भनेर सो इक्वल एङ्गल्सको अपोजिट साइड्सको रेसियो लियो फेरि यसको अपोजिट कुन चाहिँ छ यो यो एङ्गलको यो अपोजिट होइन एओ एओ म फेरि पनि तिमीहरूलाई एकखेप भन्नु चाहन्छु तिमीहरूले यदि फर्स्ट ट्राइङ्गलबाट स्टार्ट गर्दैछ भने दुइटै साइड फर्स्ट ट्राइङ्गलकै लिनुपर्छ स्टार्टिङमा यस्तो नगर्नु फेरि यसको अपोजिट एबी लियो एबी फेरि यसको अपोजिट एडास बिडास ठिकै छ यता लिँदा चाहिँ फेरि यसकोबाट स्टार्ट नगर्नु यसबाटै स्टार्ट गर्नु ठिकै छ त्यो नबिर्छ है फेरि त्यो बिर्स्यो भने गयो फेरि सो यो एङ्गलको अपोजिट साइड कुन चाहिँ छ यो एओ छ होइन यो एङ्गलको लागि एओ सो एओ फेरि यसको इक्वल एङ्गल कुन चाहिँ हो यो यसको लागि अपोजिट कुन चाहिँ छ एडासओ एडासओ ठिकै छ एडासओ एडासओ ओके सो यसलाई हामी लिऊँ इक्वेसन नम्बर वान इजी सेकेन्ड सेकेन्डमा कुन चाहिँ ट्राइङ्गल लिनेवाला छु भन्दाखेरि एमओएफ ट्राइङ्गल एमओएफ सिमिलर टु ट्राइङ्गल
ए डैश बी डैश एफ. सो हमें ये ठाउन पे कौन से ट्राइंगल हम डील करते. सो नेक्स्ट ट्राइंगल जो मैं लिख्छ ध्यान दिन एमओएफ बने यो एमओएफ हेरा एमओएफ एंड ए डैश बी डैश एफ ए डैश बी डैश एफ यह दुईटा ट्राइंगल ठीक है. ए डैश बी डैश एफ अमओएफ यह दुईटा ट्राइंगल ओके. अब यह दुईटा ट्राइंगल में हेरे वाले से यो र यो इक्वल छ वर्टिकली अपोजिट एंगल ओके. सेकेंड यो अनि यो अल्टरनेट एंगल ठीक है. सो इसको अपोजिट साइड कुछ एमओ छ एमओ डिवाइडेड बाई त्यसको ठीक इक्वल एंगल यो इसको अपोजिट साइड कुछ ए डैश बी डैश इक्वल्स टू यो एंगल को अपोजिट साइड कुछ एमओएफ में ओएफ है एमओएफ में इसको अपोजिट के ओएफ ओएफ डिवाइडेड बाई इसको ठीक एंगल अफ इक्वल एंगल कौन से यो अल्टरनेट एंगल. सो इसको अपोजिट के एएफ एएफ ठीक है. इक्वेसन नंबर टू ओके. एक खेप मजा प्क्टिस कर सिके भैया इक्वल एंगल को अपोजिट साइड हेन मत हो सीमिलरिटी ठीक है. अब वन्स यो दुईटा आयो अब एक ध्यान दें यहाँ यो एमओ जो यो एमओ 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 एबी को लेंथ तो एवटे है एमओ र एबी तो एवटे है वाने पे इन प्लेस अफ एमओ कैन आई रिप्लेस एमओ बाई एबी ये मैं नेक्स्ट स्टेप में करूँ म यहीं कर दिंदु. सो एमओ मैं कस रिप्लेस करें एबी एबीसम है बिकज द लेंथ इज सेम. अब हे इक्वेसन वन र टू में हे लेफ्ट हैंड साइड के इक्वल लेफ्ट हैंड साइड के इक्वल दैट मीन्स राइट हैंड साइड लाई वी कैन इक्वेट दम है फ्रम वन एंड टू कैन आई राइट एओ डिवाइडेड बाय ए डैश ओ इज इक्वल टू यतापटी के ओएफ डिवाइडेड बाय एएफ ठीक है. मैं राइट हैंड साइड करते इक्वेट करते ओके इजी. अब एओ एओ भनेको के हो यो हो नि त यो लेंथ इट इज नथिंग बट द ऑब्जेक्ट डिस्टेंस फ्रम द ऑप्टिकल सेंटर यू ले डिनोट कर ऑब्जेक्ट डिस्टेंस. अनि ए डैश ओ ए डैश ओ ए डैश ओ भनेको के हो इमेज डिस्टेंस है इमेज फॉर्म भएको छ त्यहाँ के ले डिनोट गर्छ वी ले इजी. त्यहाँ नेक्स्ट के छ ओएफ ओएफ भनेको यो डिस्टेंस हो ओएफ भनेको ऑप्टिकल सेंटर देखि फोकस पॉइंट सम्म के लाई के भन्छ त्यसलाई फोकल लेंथ ठीक है. फोकल लेंथ त्यहाँ के छ नेक्स्ट एएफ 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 को लागि चाहिँ अलिकति हामीले सोच्नु पर्छ ठीक है. सो यहाँ ध्यान देऊ एएफ को जगह में हामीले के लेख्न सक्छ भन्दाखेरि चाहिँ अरु त के चेन्ज गर्नु पर्दैन ओएफ लाई पनि तिमीले ओएफ लेख्दा भइहाल्यो एएफ को चाहिँ डाइरेक्ट भ्यालु छैन एएफ एएफ भनेको कता छ यस आउट हियर ए देखिनको एएफ हैन के छ ल यहाँ नेरी नि ओएफ ओएफ भनेको यो ए डैश एफ नट एएफ सॉरी ए डैश एफ बिकज यो एंगल को अपोजिट एंगल साइड के ओएफ है ओएफ त्यसको ठीक इक्वल एंगल यो इसको अपोजिट के ए डैश एफ मैं एएफ मात्र लेखे ए डैश एफ ठीक है. सो ए डैश एफ को हम डाइरेक्ट भ्यालु छैन ओके. सो ए डैश एफ को डाइरेक्ट भ्यालु छैन भनेपछि ए डैश एफ कसरी लेख्न सक्छौ यो डल्ले कति हो वी यो डल्ले वी हो वी में यदि मैं एफ लाई सब्ट्रैक्ट करते यो वी में यदि मैं एफ लाई सब्ट्रैक्ट करते मैं ए डैश एफ पाउँछु हेर है हैन भनेपछि ए डैश एफ कैन बी रिटन एज ओए डैश माइनस सो ओए डैश डल्ले छ माइनस ओएफ ओएफ ला मैं कट गरे भने ए डैश एफ आइहाल्छ. सो ओए डैश माइनस ओएफ ठीक है. ओके सो ये आए पी ध्यान दे एओ एओ के हो हम एओ यूओ अब्जेक्ट डिस्टेंस तर कन्वेन्सन लगाउनु पर्यो. सो ऑप्टिकल सेंटर ला ओरिजिन माना ओरिजिन को लेफ्ट हैंड साइड पटी के हुन्छ नेगेटिव सो दिस विल बी माइनस यू. सो एओ को जगह में के लेख्छु माइनस यू ए डैश ओ भनेको वी हो ओरिजिन को राइट हैंड साइड में पॉजिटिव प्लस वी ओके कन्वेन्सन सब था पर्चे ओएफ ओएफ भनेको के हो ओरिजिन को राइट हैंड साइड में पॉजिटिव प्लस एफ ओए डैश भनेको फेरी वी नै हो प्लस वी माइनस ओएफ ओएफ भनेको के हो प्लस एफ ठीक है. सो माइनस यहाँ अलरेडी यहाँ सो माइनस प्लस एफ ठीक है. अब के गर्दियो क्रस मल्टिप्लाई सो वी इंटू यू प्लस माइनस माइनस सो माइनस यूवी यहाँ माइनस माइनस प्लस तो माइनस नहीं होना सो माइनस
माइनस माइनस माइनस प्लस सो माइनस माइनस प्लस प्लस एफ इंटू यू एफयू एफयू कति सजिलो छ इक्वल्स टू यो भी इंटू एफ हुन्छ हैन वीएफ वीएफ ठीक छ यहाँबाट के गर भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ डिवाइड गर्दियो सबैलाई डिवाइड बाई यूबीएफ यूवीएफ ले डिवाइड गर्दियो सो डिवाइड गर्दा के हुन्छ माइनस यूवी डिवाइड बाई यूवीएफ प्लस एफयू डिवाइड बाई यूवीएफ सबैलाई यूवीएफ ले डिवाइड गरेको वीएफ डिवाइडेड बाई यूवीएफ इफ यू रिमेम्बर मिरर में पनि यही गरेको थियो हामीले ल सो काटिदेऊ यूयू गेट्स क्यान्सल वीवी गेट्स क्यान्सल एफ एफ यूयू वीवीएफ एफ क्यान्सल भयो ठीक छ ओके सो के बाँच्यो यहाँ र यहाँ वन बाई वी बाँचेको छ होइन वन बाई वी सो वन बाई वी यहाँनिर वन बाई यू बाँचेको छ प्लस वन बाई यूलाई यता ल्याऊ माइनस वन बाई यू यहाँनिर माइनस वन बाई एफ बाँचेको छ उता लैजाऊ के हुन्छ प्लस वन बाई एफ सो दिस इज द थिन लेन्स फर्मुला वन बाई वी माइनस वन बाई इक्वल्स टू वन बाई एफ ठिकै छ मजाले यसलाई हेर्नु डाउट छ भने यु क्यान अलवेज वाट्सएप मी एनी टाइम कहीँ प्रब्लम हुँदैछ भने ठिकै छ सोध नसोधी चाहिँ म बुझ्दिनँ ठिकै छ तिमीहरूको रेस्पोन्स अहिले त्यही नै छ हाम्रो लागि अब थिन लेन्स आयो म्याग्निफिकेसन पनि सकिदिइहालौँ सजिलो छ सिम्पली सी दिस इक्वेसन फर्स्ट इक्वेसन सो म्याग्निफिकेसन म्याग्निफिकेसन अस्ति हामीले मिररमा पढेको छ सानो क्लासमा पनि तिमीहरूले पढेको इट इज नथिङ बट दि रेसियो अफ हाइट अफ द इमेज बाई हाइट अफ द अब्जेक्ट बच्चे बच्चेको बताइए ठिक है अब सी इक्वेसन नम्बर वान सो फ्रम इक्वेसन वान ध्यान दिनुहोस् फ्रम इक्वेसन वान हामीले के लेख्न सक्छ भन्दाखेरि एबी ओके एबी डिवाइडेड बाई ए ड्यास बी ड्यास इज इक्वल टू एओ डिवाइडेड बाई ए ड्यास ओ होइन सो एबी एबी भनेको के हो अब्जेक्ट हो सो हाइट अफ द अब्जेक्ट अन्त कतापट्टि छ इरेक्ट भनेको चाहिँ तिमीलाई अलरेडी याद छ यतापट्टिकोलाई हामीले पोजिटिभ लिन्छ अनि इन्भर्टेड छ भने नेगेटिभ लिन्छ होइन सो एबी भनेको के छ इरेक्ट छ त्यही भएर पोजिटिभ प्लस त्यो के हो हाइट अफ द अब्जेक्ट हो होइन हाइट अफ द अब्जेक्ट डिभाइडेड बाई एडास बिडास एडास बिडास चाहिँ के हो इमेजको हाइट हो पोजिटिभ कि नेगेटिभ नेगेटिभ बिकज यो नेगेटिभ एक्सेसमा छ सो माइनस हाइट अफ द इमेज एओ एओ भनेको के हो हाम्रो एओ भनेको अब्जेक्ट डिस्टेन्स प्लस कि माइनस माइनस एडासओ भनेको इमेज डिस्टेन्स प्लस कि माइनस प्लस ठिकै छ अब यहाँ आएर यहाँ पनि माइनस चाहिन्छ यहाँ पनि माइनस चाहिन्छ सो माइनस माइनस गेट्स क्यान्सल हटाइदेऊ माइनस माइनस हटाइदेऊ अब दुईपट्टि रेसिप्रोकल गरिदेऊ दुईपट्टि रेसिप्रोकल गर्दा के हुन्छ रेसिप्रोकल गऱ्यो भने एचआई बाई एचओ इक्वल्स टू वी बाई यू होइन अनि एचआई बाई एचओ भनेको नै के हो म्याग्निफिकेसन सो वी गेट अ भेरी इम्पोर्टेन्ट फर्मुला म्याग्निफिकेसन इक्वल्स टू वी बाई यू सो लेन्सको लागि चाहिँ के रहेछ वी बाई यू लास्ट टाइम मिररको लागि के थियो माइनस वी बाई यू थियो सो त्यो कुराहरू तिमीलाई याद राख्नु ठिकै छ ओके सो म्याग्निफिकेसन फर्मुला हाम्रो के आयो वी बाई यू ओके अब डाइरेक्ट फर्मुला पनि आउनु सक्छ यसमा त्यो म्याग्निफिकेसनको एउटा फर्मुला भयो तर मैले तिमीहरूलाई मिररमा पनि भनेको थिएँ म्याग्निफिकेसनको डाइरेक्ट फर्मुला अप्टेन गर्नु सक्छ हामीले भनेर होइन कसरी गर्नुसक्छ जुन यो इक्वेसन छ यसलाई चलाउनुपर्छ ठिकै छ सो म अलिकति देखाइदिइराख्छु ध्यान देऊ यहाँनिर म्याग्निफिकेसनको डाइरेक्ट फर्मुला कसरी बनाउन सक्छ हामीले यहाँबाट के गर्थ्यौँ डिभाइड देम बाई सरी मल्टिप्लाइड देम बाई वी वीले पनि मल्टिप्लाई गर्नुसक्छ यूले पनि मल्टिप्लाई गर्नुसक्छ जे तिमीहरूको मर्जी ठिकै छ वीले गऱ्यो भने एउटा एक्सप्रेसन आउँछ यूले मल्टिप्लाई गऱ्यो भने एउटा एक्सप्रेसन आउँछ सो म आफै चाहिँ आइ एम मल्टिप्लाइङ दिस बाई मल्टिप्लाइङ बाई लेट्स से वी वीले मल्टिप्लाई गर्दै ल मैले ओके तिमीहरूले घरमा यूले पनि मल्टिप्लाई गर्न सक्छौ देन एउटा एक्सप्रेसन आउँछ सो यहाँ आएर भीले मल्टिप्लाई गर्यो भने के हुन्छ फर्स्टमा मल्टिप्लाई गर्दा भी वान जा भी वीवी गेट्स क्यान्सल होइन फर्स्टमा फर्स्ट टर्मको लागि सो वीवी क्यान्सल भएर कति आउँछ वान आउँछ माइनस सेकेन्ड टर्मको लागि भी वान जा भी वी बाई यू आउँछ माइनस भी बाई यू माइनस भी बाई यू इक्वल्स टू यतापट्टि जाँदा भी वान जा भी वी बाई एफ के आउँछ वी बाई एफ आउँछ होइन त्यहाँदेखि नेक्स्ट स्टेप के हुन्छ यहाँ ध्यान देऊ माइनस वी बाई यूलाई उता लैजाऊ माइनस वी बाई यूलाई उता लैजाऊ के हुन्छ प्लस वी बाई यू हुन्छ होइन यतापट्टि के आउँछ वान माइनस वी बाई एफ
वन माइनस वी बाई एफ है अब यहाँ ध्यान देव फाइनली म यहाँ फाइनल एक्सप्रेसन यहाँ लेख दिन्छु वी बाई यू भनेको के हो मैग्निफिकेशन एम सो वी बाई यू भनेको के हो मैग्निफिकेशन यहाँ एलसीएम गरेर कति आउँछ एफ बाई एफ माइनस वी सो यह डाइरेक्ट फर्मुला आइहाल्यो मैग्निफिकेशन को त्यसरी नै यू ले मल्टिप्लाई गरे भने यस्तै फर्म में एउटा फर्मुला आइहाल्छ तर त्यहाँनिर चाहिँ यू हुन्छ ठीक है ओके सो आई होप आज को क्लास सबैलाई क्लियर भयो थ्योरी अलमोस्ट सकिसक्यो हाम्रो प्रिज्म को पनि सक्यो लेंस पनि सक्यो अब वी हैव एस्ट्रोनॉमिकल टेलिस्कोप रिफ्लेक्टिंग रिफ्रैक्टिंग दुईटै छ अनि सिम्पल अनि कंपाउंड माइक्रोस्कोप छ सर बिफोर गोइंग टू दैट नेक्स्ट भिडियो जो हो मेरे भोलि को न्यूमेरिकल्स हो बुझ्यो सो तिमीले यो कुरा हेरेको छैन भने फिर न्यूमेरिकल्स केही बुझ्दैनौ ठीक है सर सो आई विल कंक्लूड विथ दिस